Guruji Food Delivery. We deliver your food to your doorsteps. नमस्कार फायर स्क्रीन अनलाइन टेलिभिजनमा यहाँहरूलाई स्वागत छ। सुरु गरौँ आजका मुख्य खबर। बाल्टीको पानीमा डुबेर शनिबार दिउँसो एक बालिकाको मृत्यु भएको छ। टिकापुर नगरपालिका एक शान्तिनगर बस्ने सृजना चौधरीकी छोरी 1 वर्षीय आरोही चौधरीको घरको नलका नजिकै भरिएको बाल्टीको पानीमा डुबेर मृत्यु भएको हो। सोही नगरपालिका एक चमेलीपुर मामाघर आएकी अवस्थामा खेल्ने क्रममा डुबेर अशक्त भएकी उनको टिकापुर अस्पतालमा उपचारको क्रममा मृत्यु भएको प्रहरीले जनाएको छ। यस सम्बन्धमा प्रहरीले आवश्यक अनुसन्धान गरिरहेको छ। बागलुङका 300 कुकुरको बन्ध्याकरण गरिएको छ। सामुदायिक कुकुर बढ्दै गएको र पैदल यात्री तथा स्थानीयलाई जोखिम समेत बढेपछि भेटनरी अस्पताल तथा पशुसेवा विज्ञ केन्द्र बागलुङले बन्ध्याकरण शिविर गराएको हो। रेबिस रोग लागेका कुकुर समेत भेटिन थालेपछि उनीहरूको व्यवस्थापन गर्ने अभियानमा पनि बागलुङ नगरपालिकाले काम थालेको छ। नगरपालिकाले कुकुर होस्टेलका लागि मुख्यमन्त्री कार्यालयसँग साझेदारी काम गर्ने सम्झौता गरेको छ। पछिल्लो समय सामुदायिक कुकुर बढ्दा पैदल यात्री र स्थानीयलाई टोक्ने क्रम पनि बढेको छ। अस्पतालमा उपचार गर्ने बिरामी समेत बढी देखिएको हो। कुकुरले लखेट्दा मोटरसाइकल सवार केही व्यक्तिको दुर्घटनामा मृत्यु समेत भएको थियो। बलिउड फिल्म दङ्गलमा जुनियर बबिता फोगाटको भूमिका निर्वाह गरेकी सुहानी भटनागरको मृत्यु भएको छ। उनको 19 वर्ष उमेरमा मृत्यु भएको हो। भारतीय सञ्चार माध्यम दैनिक जागरणका अनुसार उनी डर्मेटोमायोसाइटिस रोगबाट पीडित थिइन्। यो रोगमा मांसपेशीहरू कमजोर हुने र छालामा दाग देखिन्छ। गम्भीर अवस्थामा सास फेर्न समेत गाह्रो हुन्छ। सुहानी भटनागरको मृत्युपछि दङ्गल टिमले दुःख व्यक्त गरेका छन्। हस्त दर्शक प्रेम, आजको लागि यति नै। हेर्दै गर्नुहोला फायर स्क्रिन अनलाइन टेलिभिजन। समाचार हेरिसकेपछि आफूलाई लागेका आफ्ना विचारहरूलाई कमेन्ट बक्समा लेख्न नबिर्सनुहोला। साथै हाम्रो फायर स्क्रिन अनलाइन टेलिभिजनलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सनुहोला। यति भन्दै म मुना बस्नेत आजका लागि बिदा हुन चाहन्छु। धन्यवाद।